नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानबन्धुमा स्वागत छ। साथीहरू, हामी सबैको उद्देश्य के हुन्छ त? काम कम गर्नु परोस् भने फाइदा ज्यादा होस्, सुत्दा पनि पैसा कमिरहोस् र घुम्दा पनि पैसा हामीले कमाइरहौँ। हाम्रो मात्र होइन, कम्पनीहरूको उद्देश्य पनि त्यही नै हुन्छ। फेसबुक, गुगल जस्तो कम्पनीहरूलाई नै हेरौँ न। यी कम्पनीहरूको फाउन्डरहरूले सुरुमा त धेरै मेहनत गरे, तर अहिले हेर्नुहोस् त कति आरामले अर्बौं डलर छापिरहेका छन्। हरेक वर्ष यी कम्पनीहरूमा करोडौं नयाँ युजरहरू जोडिन्छन्। तर के त्यो नयाँ युजरहरूलाई धान्न कम्पनीहरूले सफ्टवेयर नै चेन्ज गर्नु परेको छ त? अवश्य पनि छैन। केही माइनर अपडेट गर्नु परेको छ होला, बस त्यति। त्यही सुरुमा गरेको मेहनतले आजै कम्पनीहरूको फाउन्डरहरू बिलियन डलरका मालिक भएका छन् र आफ्नो नाम विश्वको 10औं धनी सूचीमा प्राय देख्न पाउँछन्। यी कम्पनीहरूको फाउन्डर मात्र होइन, सुरुवातमा यी कम्पनीहरूको सेयर किन्ने र अहिलेसम्म होल्ड गर्ने व्यक्तिहरूलाई पनि यी कम्पनीहरूले मिलियनर बनाएका छन्। के यस्तो कम्पनी विदेशमा मात्र छन् त? पक्कै पनि होइन। नेपालमा पनि आफ्नो सेयर होल्डरलाई करोडपति बनाउने कम्पनीहरूको सूची लामो नै छ। नामै लिनु पर्दा छिमेक लघुवित्तको लिन सकिन्छ। आजभन्दा 10 वर्ष अगाडि यस कम्पनीमा 10 लाख लगाउनेको सम्पत्ति करोडौंमा छ, जुन यस कम्पनीको डिभिडेन्ड हिस्ट्रीबाट पनि थाहा पाउन सकिन्छ। यस लिस्टमा अर्को नाम नोबेल ब्याङ्कको पनि छ। आजभन्दा 30 वर्ष अगाडि यस ब्याङ्कमा 6000 लगानी गर्नेको आज करिब 1.5 करोडको सम्पत्ति बनेको छ। अब तपाईँको मनमा एउटा प्रश्न अवश्य आएको छ होला, यो त पुरानो कुरा हो, हामीलाई यस्तो कम्पनीको नाम भन जसले हाम्रो आजको लगानीलाई 10 गुणा, 100 गुणा, 1000 गुणासम्म बढाएर दियोस्। हाम्रो आजको यस भिडियोको उद्देश्य पनि त्यही नै हो, यानि कस्तो कम्पनीमा लगानी गर्दा हाम्रो लगानी 10 गुणा, 100 गुणासम्म बढ्न सक्छ त? यो भिडियो हाम्रो एडभान्स सेयर मार्केट सिरिज अन्तर्गतको 7औं भिडियो हो। नेपालको सेयर बजारमा सफल हुनलाई के कुरामा ध्यान दिन जरुरी छ, त्यही विषयमा केन्द्रित रहेर हामीले हजुरहरूको लागि यो सिरिज बनाएका छौं। यस सिरिजको पहिलो पार्टमा नेपालको सेयर मार्केटको विगत 25 वर्षको बुल र बियर मार्केटको बारेमा हामीले चर्चा गरेका थियौं। त्यसै सेकेन्ड पार्टमा हामीले नेप्सेलाई इन्डिया र युएसए को सेयर मार्केटसँग कम्पेयर गरेका थियौं। तेस्रो पार्टमा नेपालमा लगानीकर्ताहरूले गर्ने 4 गल्तीहरूको हामीले चर्चा गरेका थियौं। साथै चौथो पार्टमा फेक फेसबुक गुरु र फेक अनलाइन न्यूज पोर्टलहरूले हामीलाई कसरी फसाउँछन् त्यसको बारेमा हामीले भनेका थियौं। साथै फिफ्थ पार्ट यानी 5औं पार्टमा हामीले अहिलेको बुलिश मार्केटमा कसरी इन्भेस्ट गर्दा हामीलाई धेरै फाइदा हुन्छ त्यसको बारेमा भनेका थियौं भने 6औं पार्टमा कसरी इन्टेलिजेन्ट इन्भेस्टर बन्न सकिन्छ त्यसको चर्चा गरेका थियौं। एकपटक ती भिडियोहरू पनि अवश्य हेरिदिनु होला। अब फेरि फर्कौं यस सिरिजको 7औं भिडियो यानी आजको भिडियोमा। हामीले नेप्सेको बुल र बियर मार्केटलाई मात्रै राम्रोसँग बुझ्यौं भने मात्र पनि हामीले छोटो समयमा नै हाम्रो लगानीलाई 10 गुणासम्म बढाउन सक्छौं। यसको उदाहरणको लागि रिद्धि हाइड्रो पावर हिमालयन डिस्टिलरी लिमिटेडको सेयरलाई लिन सकिन्छ। यी सेयरहरूले आफ्नो सेयर होल्डरको पैसालाई छोटो समयमा नै 10 गुणाको हाराहारीमा बढाएर दिएका छन्। छोटो समय भन्नाले 1-2 वर्ष भन्न खोजेको मैले, तर आफ्नो लगानीलाई 100 गुणासम्म बढाउनको लागि मिनिमममा पनि 10-15 वर्ष लाग्छ नै। अघिको हामीले भनेको सेयरहरू यानी छिमेक, नोबेल ब्याङ्क तिनीहरू पनि यसै क्याटेगोरीमा पर्छन्। र आजको हाम्रो टपिक पनि यही नै हो कि कस्तो कम्पनीमा लगानी गर्दा लङ टर्ममा वेल्थ क्रिएसन गर्न सकियोस् र मार्केट फ्लक्चुएसनको डर नहोस्। र भिडियो सुरु गर्नुभन्दा पहिले के हजुरहरूलाई सर्ट टर्म यानी 1-2 वर्षमा नै 10 गुणासम्म रिटर्न दिने कम्पनी कसरी चुज गर्ने त्यो जान्ने मन छ? यदि छ भने तल कमेन्टमा वी वान्ट दैट भिडियो भनेर कमेन्ट गर्नुहोला, म बुझिहाल्नेछु र नेक्स्ट भिडियो त्यसैमा नै बनाउनेछु। ल अब ढिला नगरिकन कस्तो सेयरमा लगानी गर्दा भविष्यमा वेल्थ क्रिएट गर्न सकिन्छ र आरामले बस्न सकिन्छ त्यसको चर्चा गरौँ। हाम्रो नेप्सेको कुरा गर्ने हो भने नेप्सेमा सबैभन्दा बढी फाइनेन्शियल कम्पनी रहेका छन्, तर केही नन फाइनेन्शियल कम्पनीहरू पनि रहेका छन्। त्यसैले पहिला कुरा गरौँ कस्तो फाइनेन्शियल कम्पनीमा अहिले इन्भेस्ट गर्दा लङ टर्ममा वेल्थ क्रिएसन गर्न सकिन्छ भनेर। सबभन्दा पहिला त फाइनेन्शियल कम्पनी कस्तो कम्पनीलाई भनिन्छ त्यसको जवाफबाट नै सुरुवात गरौँ। फाइनेन्शियल कम्पनी भनेको त्यस्तो कम्पनी हो जसले पैसा डिपोजिटको रूपमा लिन्छन् र त्यो पैसा अरू व्यक्तिलाई लोनको रूपमा दिन्छन्। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स सबै फाइनेन्शियल कम्पनीहरू हुन्। लङ टर्मको लागि फाइनेन्शियल कम्पनीहरू किन्दा सर्टेन चेकलिस्टहरू छन् जसलाई हामीले चेक गर्नुपर्ने हुन्छ। अब क्रमबद्ध रूपमा ती चेकलिस्टहरूको चर्चा गरौँ। हाम्रो पहिलो नम्बरमा आउँछ कम्पनीको रिजर्भ मिनिमममा पनि कम्पनीको पेड अफ क्यापिटलको आधा चाहिँ हुनै पर्छ। माइक्रोफाइनेन्स कम्पनीहरू हो भने त रिजर्भ पेड अफ क्यापिटल भन्दा पनि बढी भएको चुज गर्नु पर्दछ। त्यस्तै हाम्रो दोस्रो नम्बरमा आउँछ कम्पनीको आरओई यानी रिटर्न अन इक्विटी मिनिमममा पनि 15% भन्दा बढी हुनु पर्दछ। रिटर्न अन इक्विटीले कम्पनीले कति लगानी गरेर कति कमाइरहेको छ भन्ने कुरा जनाउँछ। आरओई यानी रिटर्न अन इक्विटी 15% हुनु भनेको कम्पनीले 100 रुपियाँ लगानी गरेर 15 रुपियाँ कमाइ गरिरहेको छ भन्ने कुरा दर्शाउँछ। यो रिटर्न अन इक्विटी जति बढी भयो त्यति राम्रो मानिन्छ। रिटर्न अन इक्विटीले कम्पनीको म्यानेजमेन्टको दक्षतालाई पनि जनाउँछ।
रिटर्न अन इक्विटी धेरै हुनुको मतलब कम्पनीको म्यानेजमेन्टले कम इन्भेस्ट गरेर धेरै प्रफिट जेनेरेट गरिरहेको छ भन्ने जनाउँछ। त्यस्तै तेस्रो नम्बर हो कम्पनीको विगत 10 वर्षमा डिपोजिट ग्रोथ र लोन एन्ड एडभान्सको ग्रोथ मिनिमममा पनि हरेक वर्ष 10% बढेको हुनुपर्छ। त्यस्तै चौथो चेकलिस्टमा कम्पनीको भ्यालुएसन पनि ठिक छ कि छैन त्यो हामीले हेर्नुपर्ने हुन्छ। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीको हकमा पी रेसियो 15 भन्दा कम हुनुपर्छ र माइक्रो फाइनेन्स कम्पनीहरूको हकमा पी रेसियो 30 भन्दा कम हुनुपर्छ वा पीईजी रेसियो 1 वा 1 भन्दा कम हुनुपर्दछ। कम्पनीको फन्डामेन्टल जति नै राम्रो किन नहोस्, तर यदि हाई भ्यालुएसनमा तपाईले त्यस कम्पनीको सेयर किन्नु भएको छ भने तपाईले 10 गुणा 100 गुणा जस्तो मल्टिभ्यागल रिटर्न कहिले पनि त्यस कम्पनीबाट जेनेरेट गर्न सक्नुहुन्न। यदि तपाईले कम भ्यालुएसन वाला स्टक पाउनु भएन भने वेट गर्नुहोस्, ब्याङ्कमा क्याश राखेर बस्नुहोस्, तर भ्यालुएसनमा कम्प्रोमाइज गरेर हाई पीई वाला अथवा हाई पीईजी रेसियो वाला स्टक कहिले चुज नगर्नुहोस्। हो, मलाई थाहा छ ब्याङ्कमा क्याश राखेर बस्न गाह्रो हुन्छ, हात चिलाउँछ, के गर्ने हुन्छ, तर आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सिक्नुहोस्। जसले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्दैन त्यस्तो व्यक्ति शेयर मार्केटमा कहिले पनि सफल हुन सक्दैन। र यो भिडियो सकेर एक पटक शिवचन्द्र दनको यो भिडियो पनि हेर्नुहोस्, जहाँ आइपी र पीजी रेसियो भएको एकदमै राम्रो फन्डामेन्टल भएको कम्पनीले कसरी लगानीकर्तालाई लङ टर्ममा डुबाएको छ। त्यसैले कम्पनीको भ्यालुएसनमा चाहिँ कहिले पनि कम्प्रोमाइज नगर्नुहोस् र आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सिक्नुहोस्। मैले माथि भनेको 4वटा पोइन्ट वा चेकलिस्टहरू जुन जुन कम्पनीले सेटिस्फाई गर्दछन् ती कम्पनीहरूको नाम शेयर संसार अथवा नेपाली पैसा, मेरो लगानी जस्तो अनलाइन न्युज पोर्टल साइटमा गएर सर्च गर्नुहोस् र उनीहरूको फाइनेन्सियलमा गएर क्लिक गर्नुहोस् र हेर्नुहोस् ती कम्पनीहरूले आफ्नो क्वार्टरली रिपोर्ट एवं इयरली रिपोर्टहरू सबै पब्लिस गरेको छन् कि छैनन् त। यदि छन् भने मात्र ती कम्पनीमा इन्भेस्ट गर्नु होला। साथै तपाईलाई हामीले माथि भनेको 4वटा पोइन्टहरूको टर्महरू जस्तै रिजर्भ, रिटर्न अन इक्विटी, पीई रेसियो, पीजी रेसियो जस्ता कुराहरूको बारेमा थाहा छैन भने यसको लागि पनि हामीले फन्डामेन्टल एनालाइसिसको पुरै सिरिज बनाएका छौं, जहाँ हामीले तपाईलाई सिकाएका छौं कि यो टर्महरू भनेको के हो र कसरी हेर्ने र ब्यालेन्स सिट लगायतका कुराहरू कसरी पढ्ने भनेर। त्यसको लिंक पनि मैले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा हालिदिएको छु, त्यहाँबाट गएर तपाईले यी कुराहरू एकदम राम्रोसँगले क्लियर तरिकाले बुझ्न सक्नुहुनेछ। त्यसैले ती भिडियोहरू पनि एकपटक अवश्य हेर्नु होला। त्यस्तै अब कुरा गरौँ नन फाइनेन्शियल कम्पनीजहरूको बारेमा। नन फाइनेन्शियल कम्पनीजहरूले लोन दिने काम गर्दैनन्, जस्तै सिमेन्ट कम्पनीहरू, टेलिकम्युनिकेसन सेक्टरका कम्पनीहरू, हाइड्रोपावर कम्पनीहरू। लङ टर्मको लागि नन फाइनेन्शियल कम्पनीहरू किन्दा पनि सर्टेन चेकलिस्टहरू हुन्छन् जसलाई हामीले चेक गर्नुपर्ने हुन्छ। अब क्रमबद्ध रूपमा ती चेकलिस्टहरूको पनि चर्चा गरौँ। नन फाइनेन्शियल कम्पनीहरूको पनि सर्वप्रथम ब्यालेन्स सिटमा गएर रिजर्भ एन्ड सरप्लस चेक गर्नुहोस् र त्यस्तो कम्पनीहरूलाई मात्र फिल्टर गर्नुहोस् जसको रिजर्भ एन्ड सरप्लस त्यस कम्पनीको पेयर अफ क्यापिटल भन्दा मिनिमममा पनि आधा होस्। त्यसपछि दोस्रो नम्बरमा तपाईँ कम्पनीको रिटर्न अन इक्विटी चेक गर्नुहोस्, जुन पनि कम्पनीको ब्यालेन्स सिटबाट थाहा पाउन सकिन्छ, र त्यस्तो कम्पनीहरूलाई मात्र फिल्टर गर्नुहोस् जसको रिटर्न अन इक्विटी मिनिमममा पनि 20% को होस्। अघि फाइनेन्शियल कम्पनीको चेकलिस्टमा हामीले रिटर्न अन इक्विटी 15% राखेका थियौं, किनभने फाइनेन्शियल कम्पनीहरूलाई नेपाल राष्ट्र ब्याङ्कले नियमन गरिरहेको हुन्छ, जसले गर्दा फाइनेन्शियल कम्पनीहरूको प्रफिट अलिक कम्प्रोमाइज हुन जान्छ र रिटर्न अन इक्विटी कम हुन्छ। तर नन फाइनेन्शियल कम्पनीहरूको नियमन निकायहरू त हुन्छन्, तर ती नियमन निकायहरू एनआरबी यानी नेपाल राष्ट्र ब्याङ्क जस्तो शक्तिशाली र कडा छैनन्। त्यसैले नन फाइनेन्शियल कम्पनीहरूको रिटर्न अन इक्विटी फाइनेन्शियल कम्पनी भन्दा अलिक बढी एक्सपेक्ट गर्न सकिन्छ। त्यस्तै हाम्रो तेस्रो पोइन्ट वा भनौँ चेकलिस्टको तेस्रो पोइन्टमा हामीले हेर्नुपर्ने कुरा भनेको नन फाइनेन्शियल कम्पनीको रेभेन्यू ग्रोथ, जुन पछिल्लो 10 वर्षमा मिनिमममा पनि 10% हरेक वर्ष बढेको हुनु पर्यो। र यो रेभेन्यू भनेको के भन्नुहुन्छ भने, जस्तै सिमेन्ट कम्पनीमा रेभेन्यू भन्नाले सिमेन्ट बिक्री गरेर आएको आम्दानीलाई बुझिन्छ भने हाइड्रोपावर कम्पनीमा रेभेन्यू भन्नाले विद्युत बिक्री गरेर आएको आम्दानीलाई बुझिन्छ। यो रेभेन्यू ग्रोथ कम्तीमा पनि 10% बढेको हुनुपर्छ। त्यस्तै हाम्रो चेकलिस्टको चौथो नम्बरमा हामीले अगाडि चर्चा गरे जस्तै कम्पनीको भ्यालुएसन हेरिनुपर्छ। नन फाइनेन्शियल कम्पनीमा पनि फाइनेन्शियल कम्पनीहरू जस्तै भ्यालुएसनमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। यस्तो कम्पनीहरूको पीई रेसियो बढीमा 30 गुणा हुनुपर्छ र पीजी रेसियो 1 भन्दा कम हुनुपर्छ। अनि पीई रेसियो र पीजी रेसियो प्रोफिटेबल कम्पनीहरूको मात्र निकालिन्छ। र हामी अहिले 10 वर्षभन्दा बढी समय कस्तो कम्पनीमा इन्भेस्ट गर्दा मल्टिभ्यागल रिटर्न कमाउन सकिन्छ भन्ने कुराको चर्चा गर्दैछौँ। र त्यस्तो लामो दौडानको लागि इन्भेस्ट गर्दा प्रफिट नकमाएको, पीई रेसियो र पीजी रेसियो हाई भएको कम्पनी चुज गर्नुहुन्न, चाहे फन्डामेन्टल जतिसुकै राम्रो किन नहोस्। फन्डामेन्टल राम्रो छ भन्दैमा हाई पी रेसियो र पीजी रेसियो भएको कम्पनीमा इन्भेस्ट गर्दा के हालत हुन सक्छ यो भिडियो हेरेर थाहा पाउन सकिन्छ। अनि पाँचौं चेकलिस्ट भनेको अघि जस्तै कम्पनीले आफ्नो सबै क्वार्टरली रिपोर्टहरू पब्लिस गरेको छ कि छैन, एजीएमहरू टाइममा गरेको छ कि छैन त्यो चेक गर्नु नै हो।
यी चेकलिस्टबाट पास भएका स्टकहरूलाई लङ टर्मको लागि यानी 10 वर्षभन्दा बढी समयको लागि किनेर होल्ड गर्दा स्टकहरूको प्राइसमा बीचबीचमा आउने फ्लक्चुएसनहरूबाट डराउनु पर्दैन, किनकि हाम्रो नेपाली शेयर बजारमा 3 वर्षको बियर र 4 वर्षको बुल आउने गर्छ, जसकारणले गर्दा कम्पनीको प्राइसहरू धेरै तलमाथि भइरहन्छन्। तर तपाईले फन्डामेन्टली स्ट्रङ कम्पनी होल्ड गर्नु भएको छ भने त्यसले भोलिको दिनमा जति नै घटे पनि आफ्नो फेयर प्राइस पाउँछ नै। त्यसरी घटिरहेको बेला वा भनौं एकदम अन्डर भ्यालु भएको बेला त्यस्तो स्टकहरूलाई किन्नुमा नै बुद्धिमानी हुन्छ र यस्तो स्टकहरूले हजुरहरूलाई मल्टिभ्यालु रिटर्न दिन्छ भन्ने कुरामा हामी विश्वस्त नै छौं। अनि यसरी चेकलिस्ट बनाउँदा सबैलाई एउटा समस्या त 100% आउँछ नै। त्यो नेप्सेमा त करिब 200 वटा कम्पनीको शेयरहरू लिस्टेड हुन्छन्। अब सबै कम्पनीहरूको रिजर्भ, पेयर अफ क्यापिटल, रिटर्न एन्ड इक्विटी, रेभेन्यू ग्रोथ चेक चाहिँ कसरी गर्ने त? तर यसको लागि पनि एउटा सजिलो उपाय छ। यो सबै इन्डिकेटरहरू कम्पनीहरूको क्वार्टरली रिपोर्टमा उल्लेखित हुन्छ। क्वार्टरली रिपोर्ट सबै कम्पनीहरूले हरेक क्वार्टर सकेको 1 महिनाभित्र पब्लिस गर्नु पर्दछ। जस्तै फर्स्ट क्वार्टरको रिपोर्ट कार्तिक मसान्तभित्र, सेकेन्ड क्वार्टरको रिपोर्ट माघ मसान्तभित्र, थर्ड क्वार्टरको रिपोर्ट वैशाखको मसान्तभित्र र फोर्थ क्वार्टरको रिपोर्ट साउन मसान्तभित्र कम्पनीले पब्लिस गर्नुपर्ने हुन्छ। र शेयर संसारले यानी शेयर संसार भन्ने अनलाइन न्युज पोर्टलले सबै कम्पनीले क्वार्टरली रिपोर्ट पब्लिस गरिसकेपछि सेक्टर वाइज रूपमा सबै कम्पनीको फाइनान्शियल रिपोर्टलाई कम्पाइल गरेर पोस्ट गर्ने गर्छ। जस्तै माइक्रो फाइनान्स कम्पनीहरूको एउटा आर्टिकलमा, कमर्सियल ब्याङ्कहरूको एउटा आर्टिकलमा यसरी। जस्तै यहाँ सबै कमर्सियल ब्याङ्कहरूको फोर्थ क्वार्टरको रिपोर्ट एकै ठाउँमा पोस्ट गरिएको छ। अब यहाँबाट कमर्सियल ब्याङ्कहरूको पेयर अफ क्यापिटल कति छ, रिजर्भ कति छ हेर्न सकिन्छ। यी कुराहरू शेयर संसारले मात्र नभएर विभिन्न अनलाइन न्युज पोर्टलहरू जस्तै मेरो लगानी नेपाली पैसाले पनि यस्तो कुराहरूलाई कम्पाइल गरेर रिपोर्ट एकमुष्ट रूपमा पब्लिस गरिरहेको हुन्छ। यिनीहरूले आफ्नो एप र वेबसाइट मार्फत यस्तो कुराहरू पब्लिस गर्छन्। त्यसैले आफ्नो मोबाइलमा मेरो लगानी, शेयर संसार जस्तो एपहरू राख्नु चाहिँ जरुरी नै मान्छु म। वा तपाईले यी वेबसाइटहरूले प्रोभाइड गर्ने पेड सर्भिस वा भनौं सब्सक्रिप्सन बेस्ड सर्भिसहरू लिएर कम्पनीहरूको विगतको 10 वर्षदेखिको रिपोर्ट हेर्न सक्नुहुनेछ। र तपाईले सेक्टर वाइज कम्पनीहरूलाई कम्पेयर गरेर पनि हेर्न सक्नुहुनेछ एकदम सजिलोसँग। तर यदि फ्रीमा यो सबै हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले अलिकति मेहनत पनि गर्नै पर्छ। अनि एउटा महत्त्वपूर्ण कुरा के हो भने यसरी लगानी गर्दा आफ्नो सबै पैसा एउटै कम्पनीमा लगानी गर्नु हुँदैन, किनकि कुन कम्पनीमा भविष्यमा के समस्या आउँछ भन्न सकिँदैन। हामीले त कम्पनीमा लगानी मात्र गर्ने हो, कम्पनी चलाउने हामीले होइन। कम्पनी कसरी चलाउने भन्ने कुराको डिसिजन त बोर्ड अफ डिरेक्टर र हायर म्यानेजमेन्टको हातमा हुन्छ। अनि आखिर उनीहरू पनि त मानिस नै हुन्, गल्ती पनि गर्लान् र कुनै गल्ती यस्तो ठुलो पनि हुन सक्छ जसले गर्दा कम्पनी नै तात पल्टिन पनि सक्छ। त्यसैले यसरी लङ टर्मको लागि इन्भेस्ट गर्दा हामीले 10-15 वटा डिफ्रेन्ट सेक्टरको अघि भनिएको जसरी चेकलिस्ट फलो गरेर कम्पनीहरूको बास्केट बनाउनु पर्छ। र यसरी लङ टर्मको लागि इन्भेस्ट गर्दा डेली ती कम्पनीहरूको शेयर प्राइस चेक गरिरहनु हुन्न। ती कम्पनीहरूको क्वार्टरली रिपोर्टहरूसँग चाहिँ आफू अपडेट भइरहनु पर्छ। र एउटा क्वार्टरमा रिपोर्ट नराम्रो आउँदैमा कम्पनीको शेयर बेचिहाल्नु पनि भएन। तर यदि 2-3 वर्षसम्म पनि हामीले अघि फिल्टर गरेको स्टकहरूको रिपोर्ट नराम्रो आयो भने चाहिँ त्यस्तो स्टकबाट एक्जिट हुनुपर्छ र अर्को स्टकमा डाइभर्ट हुनुपर्छ जसले अघि भनिएको चेकलिस्टहरू फलो गरोस्। यसरी कम्पनी छाने जुन रिटर्न नबिल, छिमेक जस्तो कम्पनीहरूले आफ्नो शेयर होल्डरलाई लङ टर्म यानी 10 वर्षभन्दा बढी समय बनाएर दियो त्यस्तो रिटर्न हामीले पनि लङ टर्ममा बनाउन सक्छौँ। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।